Combo. Gece. Kyo dai. यो चाहिँ अहिले हामी एचडी लामा रोडमा छौँ दार्जिलिङमा. यत्रो वर्षसम्म हाम्रो नेताहरूले दार्जिलिङलाई स्विजरल्यान्ड बनाउँछु भन्दै हाम्रा मुख्यमन्त्रीहरू पनि आए दार्जिलिङमा. हामी उहाँहरूलाई बधाई दिनुपर्छ. स्विजरल्यान्ड चाहिँ होइन, स्वेजल्यान्ड चाहिँ भएछ हाम्रो दार्जिलिङ. यहाँ हेर्नुहोस्, बाटोमै स्वेज बग्दैछ. योभन्दा ठुलो उपलब्धि त अब हाम्रो नेताहरूको लागि के हुनसक्छ, हाम्रो प्रशासनहरूको लागि के हुनसक्छ, हाम्रो नगरपालिकाको लागि के हुनसक्छ? हाम्रो बोल्नु सकेको नाक नथुनी आम्बो गु बनाइदिनु. यही हो हाम्रो गोर्खाल्यान्ड चाहिँ. गोर्खाल्यान्ड चाहिँ होइन, यो गोर्खाल्यान्ड चाहिँ हो हाम्रो. वेलकम टु दार्जिलिङ, द क्यापिटल अफ गोर्खाल्यान्ड. आम्बो हेर्न गु बगेको त खै. टुरिस्ट स्पट हो है यो हाम्रो दार्जिलिङको हाट. यहाँ तपाईँले वरिपरि हेर्नु सक्नुहुन्छ. यहाँ प्लिज 3-4 तल्ले होटल्सहरू छ. यहाँ राइट फ्रम मोहित टु ओमेगा, यहाँ हाम्रो तल 717, तलपट्टि 717, अगाडि चाहिँ अगाडिपट्टि चाहिँ गु भग्दैछ. छ्या, दिस इज द कन्डिसन राइट नाउ दार्जिलिङको. त्यो पनि अहिले भर्खर कति पानी पऱ्यो दाइ? कति पनि परेन हौ, एकछिन हार्डली हाफ एन आवरको त्यो डेल्युज होला. त्यसमा नै अब दार्जिलिङको गति यस्तो भयो. हेर्नुहोस् त अन्त, सो लिटरली वी आर गोइङ डाउन द ड्रेन्स क्या भन्छ नि. दार्जिलिङ इज लिटरली गोइङ डाउन द ड्रेन्स. व्हाट डु यू हैव टु से? यो त अब प्रशासनलाई भन्यो भने पनि अब हामीले गनगनाएको जस्तै हुन्छ. नागरिकहरूले भनेको जस्तै खालि हुन्छ. सिटिजनले कम्प्लेन गर्यो खालि भन्छ होइन. उहाँहरूले फेरि बसेर इन्टरभ्यू दिएर एनजिओहरूलाई नाना थरीको कुरा गरिरहेको हुन्छ. एनजिओलाई पर्मिसन लिनु जानु अरे चौरस्तातिर भन्छ. तर अब हामीले भनेन भने कसलाई चाहिँ भन्ने? उहाँहरूले सक्दैन भने आफ्नो पद छोड्नु पऱ्यो नभए चाहिँ. अब उहाँहरूलाई हामीले एलेक्ट गरेकै त्यो बसमा ठाउँमा 5 वर्ष बस्छु भनेर बसेकै त एउटा केवल त्यो स्यालेरी ड्र गर्नु खालि होइन नि त. त्यहाँबाट यो तपाईँले स्टाइपेन्ड चाहिँ पाउँछ भने पनि होइन नि त. तर अब तपाईँले एउटा दायित्व उठाउनु भएको छ भने, दार्जिलिङलाई केही गर्छु भनेर एउटा वार्ड कमिसनरको इलेक्सनमा उठ्नु भएको छ भने त तपाईँको माथि त दायित्व बग्छ त. द बक स्टप्स विथ द चेयरमेन एन्ड हिज काउन्सिल अफ कमिसनर्सहरू क्या. उनीहरूको दायित्व दे, इट्स देयर प्रेरोगेटिभ. अब उहाँहरूलाई नभनेर चाहिँ हामीले कसलाई भन्न जाने? लिटरली यहाँ चाहिँ मान्छेहरू नाक थुनेर हिँड्दैछ. कहाँ टेक्नु टेक्नु यो चाहिँ छ अहिले अम्बो दार्जिलिङको. दाइ जाममा चाहिँ कति फसिन्छ हौ? जाम त पुरै नगरौँ. अब टोस रोटी भन्ने हाम्रो विपक्षको नेताहरूलाई हाम्रो पदमा बस्नु भएकोहरूले टोस रोटी भन्दै जिस्काउँछ होइन. यो जाममा त टोस रोटी पनि तुर्छ होला यति जाममा त. कति टाइम लाग्छ दाइ तपाईँलाई दार्जिलिङबाट आउनु खालि बजार आइपुग्नु खालि? हिजो मलाई 1 घन्टा 10 मिनट लाग्यो. द्याट्स बेयर मिनिमम. अस्ति त मैले गाडी नपाएर म हिँडेर गएँ बजारबाट. डाली हिँडेर पुगेँ. म हिँडेरै पुगेँ, त्यो पनि सामान दुई हातमा बोकेर. भर्खर मेरो त्यो रिस्ट उयो भएको, यहाँ प्लास्टर उठेको रिस्ट अहिले पनि त्यस्तो फ्रेजाइलै छ. भए पनि अब मैले हिँड्नै पऱ्यो. त्यत्रो पानीको भिरमा मान्छे अब झन्डैले जुलुस निस्केको भन्दा ज्यादा भिर भइरहेको थियो डाली र घुमको स्ट्यान्डमा. अन्त हिँडेँ, अब के गर्नु, उपायै थिएन. त्यही माथि जाम पनि थियो त्यस्तै खालके. त्यो हिँडेँ अब. सो दार्जिलिङ त अब लिटरली यहाँ हाम्रो टुरिस्ट ब्रिटिसहरूले पानीको व्यवस्था पनि 10,000 मान्छेको लागि बनाएको नि त. सिन्चेल लेक पनि त दार्जिलिङको. इट्स प्रोबेब्ली मोर देन 2 लाख अहिले त इन अराउन्ड दार्जिलिङको एडजेसेन्ट. अन्त अहिले त अमृत जल भन्दैछ. त्यो अमृत जल पनि घरमा आइपुग्दा बस्छ बासी भएर त. अमृत अब बिसेर भइसक्यो. जल त अब कहिले हो अमृतको पनि? त्यो अमृत पनि बिक भइसक्यो अब. अहिले कस्तो कस्तो खालको भिडियोहरू हाल्दैछ दाइ टुरिस्टहरूले पनि क्या? त्यो अब अस्ति तपाईँले देख्नुभयो होला, एउटा स्विस नेसनल हुनुहुँदो रहेछ उहाँले होइन. दार्जिलिङको बारेमा भन्नुभयो, आइएम नेभर कमिङ ब्याक टु दार्जिलिङ अगेन एन्ड आई वुड नट रेकमेन्ड एनी अफ माई फ्रेन्ड्स अर रिलेटिभ्स टु कम टु दार्जिलिङ भनेर. अब द्याट्स अ बिग ब्लट अन द इमेज अफ द क्विन, सो कल सपोजिटली द क्विन अफ हिल्स हो नि त हामी होइन.
टुरिज्म सेक्टर चाहिँ हाम्रो थ्राइभिङ सेक्टर हेऱ्यो भने अब टुरिज्म सेक्टरकै कुरा गर्दा पनि मेरो सिनियर एकजना आउनु भएको, उहाँले मलाई केही इक्विप गर्नुभयो। उहाँको बाजे आउँदा पनि दार्जिलिङमा यही 7 पोइन्ट घुम्नुभयो अरे, उहाँ आउँदा पनि यही 7 पोइन्ट घुम्यो अरे, उसको छोराछोरी आउँदा पनि अब यही 7 पोइन्टै घुमेर जान्छ अरे दार्जिलिङमा। भने चाहिँ टुरिज्म सेक्टर चाहिँ कहाँ चाहिँ डेभलप हुँदैछ जस्ट बिकज यो तपाईँले होमस्टे खोल्नुको लागि सब्सिडी दिनुहुँदैछ गाउँ बस्तीमा, त्यो चाहिँ तपाईँले बढावा दिएको हो टुरिज्मलाई। वेयरएज पिपल द दार्जिलिङ भनेपछि त दार्जिलिङको हार्टमै आइपुग्छ नि त, टाउनमा आइपुग्छ नि त, जो पनि द मेजोरिटी टुरिस्ट आर कमिङ टु दार्जिलिङ टाउन, उनीहरू त त्यो होमस्टेमा जाने खालके त्यो एक्सप्लोर गर्नु सक्ने मान्छेहरू त एकदम कम्ती हो नि त। इट्स हार्डली 10-20% अफ द टुरिज्म कमिङ टु दार्जिलिङ, वु आर गोइङ टु होमस्टेज रुरल एरियाजमा होइन, तर मेजोरिटी त दार्जिलिङमै प्याकेज बनाएर आउँछ। सिक्किममा गएर उनीहरूले सिक्किमको 5 नाइट 6 डेजको अन्त दार्जिलिङमा 1 नाइट 2 डेजको प्याकेज बनाएर त्यो एउटा सिक्किम नर्थ बङ्गाल या सिक्किम दार्जिलिङ प्याकेज बनाएर उनीहरू फर्केको हुन्छ। त उनीहरूकोमा त त्यो होमस्टेहरू तक्लिङ पेसो कता ग्लेनबर्न यता तपाईँको तलतिर यो दबाई पानीहरूतिर त झर्ने टाइम फुर्सद हुँदैन नि त। उनीहरूले त आएर यतै दार्जिलिङमा घुम्नुपर्छ, त्यो पनि उनीहरूको त आएको एक दिनको लागि आधा दिनभन्दा ज्यादा त ट्राफिक जाममै जान्छ। अनि किन पनि गर्नु नगर्नु गर्नु होस् उनीहरू। यहाँ हाम्रो दिदी पनि हाम्रो सिदी दिदी हाम्रो स्वेज ल्यान्डमा वेलकम छ तपाईँलाई दार्जिलिङको। के भयो के देखिस् तैँले अहिले भर्खर आउँदा गु हो ए त्यो गु हो अन्त त्यही त भनेको वाट इज ह्यापनिङ टु दार्जिलिङ, वाट यु हेभ टु से अबाउट दार्जिलिङ जाम, दार्जिलिङको जाम एक्जट बोल भन्नु। अब दार्जिलिङको जाम चाहिँ अब मान्छेहरूले अब अलिकति हाम्रो अथोरिटीहरू को छ उनीहरूले अब अलिकति हेर्नुपर्छ, किनभने ज्यामले गर्दा डरलाग्दो भइसक्यो यहाँनिर क्या। अहिले गुच्यो मजा आइसक्नु गुच्यो के गनायो हुँदै थियो रेललाई होइन, मैले याद होला जस्तो लाग्दै थियो गुच्यो बेसी तर होइन होला अन्त बगिरहेको छ दार्जिलिङ। हामी दार्जिलिङ कुन दिन विस्फोट हुन्छ यसरी नै कतिवटा जग्गा भएको छ त दाइ, किनभने गु त सबलाई थाहा भएकै अब त्यो डिकम्पोज हुन थाल्दा मिथेन फर्म हुन थाल्छ। अब दार्जिलिङको बजारले चाहिँ हगेको चाहिँ कहाँ चाहिँ जाँदैछ अब यु क्यान ओन्ली इमेजिन। अब यो सबै भित्रभित्रै त्यो सोसेर सिपेर हाम्रो एक्वाफर्सहरूमा पुगेर यो ओभर एक्सप्लोर हुँदा त बाहिर निस्केको त जाने ठाउँै नभएर सेचुरेसन पोइन्टमा पुगिसक्यो नि त सबै अब त। अन्त बग्नुमा अब कहाँ बग्छ यसरी अब पानी पर्दा बाटोतिर लास्टमा बग्ने ठाउँै छैन दार्जिलिङको सुवेज सिस्टमकै हाम्रो। Thank you. This is it. All right. Thank you. Este ho Darjeeling chai. Nak thuner jum ha oralo chai. Ambo. Ambo ki sofa aibe dia ta. Na hamile image prastut gareko hernus hai hamro Darjeeling ko tourist haru ko agari. Ke dada?